ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये यदि तपाईँले सपनामा आफूलाई भाग्दै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि कस्तो रहेको हुन्छ र जीवनमा केही परिवर्तन हुनसक्छ अथवा आफूले के कुरामा ख्याल गर्नुपर्छ त्यो कुराहरू पनि भन्नेछु यदि तपाईँले सपनामा आफूलाई भाग्दै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि शुभदायक सङ्केतको रूपमा मानिने गरिन्छ अर्थात् यो सपना देख्दाखेरि निकट भविष्यमा आउने दिनहरूमा तपाईँलाई जुन कष्टहरू मिलेका छन् त्यो कष्टबाट छुटकारा मिल्ने मिल्ने सङ्केत मानिन्छ अर्थात् तपाईँको राम्रो समय आउँदैछ भन्ने रूपमा पनि यसलाई लिन सकिन्छ त्यही भएर यदि तपाईँले यस्तो सपनाहरू त्यसमा पनि बिहानको समयमा देख्नुभयो भने अत्यन्त शुभदायक मानिने गरिन्छ र यसको यस्तो इस स्थितिमा तपाईँलाई शुभदायक नै रहने गर्दछ